हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वगं ज्ञानगम्यं मुनिधेयमाकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेम, श्री गणेशं भजेम। जय श्री हरि, जय श्री राधे। श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा आज हामीहरू आजको नयाँ भाग 38औं भागमा उपस्थित भइसकेका छौं। यतिखेर हजुरहरू श्री गणेश पुराण धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमा श्रवण गरिराख्नु भएको छ। ओहो प्यारा प्यारा भगवानका भक्तहरू, भक्त भागवतहरू, श्री गणेश पुराण श्रवण गर्न पाउनु यो अहो भाग्य हामीले सम्झनु पर्दछ। यो मैले मात्र भनेको कुरा होइन प्यारा भक्त भागवतहरू। श्री गणेश पुराणमा साक्षात ब्रह्माजीको मुखबाट निक्लिएको यो वाक्य हो। भृगु ऋषिले उनै जो सोमकान्त नाम गरेका राजालाई बताइराख्नु भएको छ। यी कथा प्रसङ्गहरू नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई उनै सुतजीले यी कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। हो भक्त भागवतहरू, र हामीले पनि यथामति यथाशक्ति हामीले हजुरहरू समक्षमा राखिराखेका छौँ। श्रद्धा भाव भक्ति विश्वासका साथमा आनन्द मान्दै हजुरहरूले श्री गणेश पुराण पुरा श्रवण गरिराख्नु भएको छ र श्री गणेश पुराणको फल हजुरहरूले प्राप्त गरिराख्नु भएको छ। घर घरमा बसेर श्री गणेश पुराणको फल हजुरहरूले प्राप्त गरिराख्नु भएको छ। यो भन्दा ठूलो सौभाग्य अब हामीले कहिले पाउँछौं होला? हेर्नुहोस् त, हामीले हाम्रो घरमा श्री गणेश पुराण लगाइराखेका छौं। यो मेरो कार्य हो, हजुरहरूले यसरी बुझिदिनु भयो भने अझ राम्रो हुनेछ। यो मैले लगाइराखेको छु, यो मेरो काम हो, हजुरहरूले यसरी बुझ्न सक्नुहुन्छ। मेरो भन्दा पनि हाम्रो अझ यो भयो भने झन् राम्रो हुन्छ। हामी परिवारको कल्याणका लागि, अथवा मेरो समाजको कल्याणका लागि, अथवा मेरो राष्ट्रको कल्याणका लागि, अथवा हाम्रो विश्वको कल्याणका लागि हामीले अवश्य सबैको हितका लागि, भलोका लागि सोच्दछौँ र आफूलाई पनि राम्रो होस् भनेर हामीले सोच्दछौँ। हो भक्त भागवतहरू, र कोही पनि व्यक्ति दुखी हुन नपरोस्। बारम्बार हजुरहरूले कमेन्ट गरिराखिदिनु भएको छ। हजुरहरूको कमेन्ट हामीले बारम्बार पढिरहेका छौँ। ओहो कति राम्रो राम्रो कमेन्ट हजुरहरूले गर्नुभएको छ। यो कमेन्ट पढ्दाखेरि पनि हामीलाई त अझै यो कथा प्रसङ्गहरूलाई नछुटाइकन अगाडि बढाउँ जस्तो लाग्छ कोही कोही बेला। हेर्नुहोस् त, हामीले श्री गणेश पुराण सकिसकेपछि 2-4 दिन ग्याप राखेर फेरि अर्को पुराण सुरुवात गर्ने सोचमा छौँ। तर हजुरहरूको यो भाव देख्दा, यो भक्ति देख्दा अझै एक दिन पनि नछुटाउँ भन्ने जस्तो हामीलाई लाग्छ। तर हामी त कलिजुगका प्राणी हौं। हो प्यारा भक्त सज्जनवृन्दहरू, शौनक आदि 88,000 ऋषिहरूलाई सुतजीले त अनवरत रूपमा उहाँले यी कथा प्रसङ्गहरूलाई श्रवण गराउनु भएको थियो। तर त्यो अवसर आज हामीले प्राप्त गर्यौं। ओहो हो, यो कस्तो राम्रो कुरा। हेर्नुहोस् त, हामी भन्दा अगाडिका हाम्रा सबै पूर्वजहरूले यो अवसर प्राप्त गर्नुभयो होला त 18 उपपुराण 18 महापुराणहरू श्रवण गर्ने। त्यो त भन्न सकिएन। हेर्नुहोस्, हामीले त वेदका सूक्तहरूलाई पनि श्रवण गर्न पाइरहेका छौँ। अनि मिठा मिठा यसरी भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न पाइरहेका छौँ। हो यो हो नि त। हेर्नुहोस् त, कलिजुगमा
हामीलाई तार्ने भनेका भगवानका यी नाम संकीर्तनहरू हुन् र यी नाम संकीर्तनहरू हामीले गाइरहेका छौं। भगवानका गुणानुवाद आदिलाई गाउनु नै हाम्रो अवश्य पनि कल्याण हुनु हो। हामीले श्रीमद् भागवतमा पनि श्रवण गर्दै आइरहेका छौं विभिन्न कथा प्रसंगहरू कि श्रवणको फल यति ठुलो छ भन्नेलाई पनि त्यति ठुलो फल मिल्दैन, तर सुन्नेलाई त्यो फल मिल्दछ। उखान पनि छ नि, भन्नेलाई फूलको माला, सुन्नेलाई सुनको माला। हेर्नुहोस् त। त्यसैले यो अवसर हजुरहरूले नछुटाउनु होला, पुण्य प्राप्त गर्नुहोला, पुण्य कमाउनु होला। यही हो हाम्रो जीवन, यही हो प्यारा भक्त सज्जन वृन्दहरू। हजुरहरूले लाइक गर्दै राख्नु भएको छ, शेयर गर्दै राख्नु भएको छ, बारम्बार फोन गरेर हामीलाई सम्झिराख्नु भएको छ। हजुरहरू फेसबुकमा कति जोडिसक्नु भएको छ, कतिले इमो भाइबर आदिबाट कन्ट्याक्ट गरिराख्नु भएको छ। यही त हो, हामी त एउटा घर परिवारका मान्छे हौ नि त, धर्म मार्गमा लाग्ने मान्छे हौ हामी। हेर्नुहोस्, हामीले अधर्ममा होइन धर्मको बाटोमा हिँड्नु पर्दछ भनेर अरूलाई पनि शिक्षा दिनु पर्दछ। हो प्यारा भक्त भागवतहरू, हो हामीले श्री गणेश पुराण श्रवण गरिरहेका छौं बारम्बार निरन्तर। यो अहोभाग्य हो हाम्रा लागि, सौभाग्य प्राप्ति भइरहेको छ। हाम्रा पितृहरू प्रसन्न भइराख्नु भएको छ। पक्कै पनि हाम्रा अधोगतिमा रहेका पितृहरूको पनि उद्धार हुनेछ। हो प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौं कि उनै भगवान जो ढुण्डीराजको रूपमा आउनु भएको छ र श्री गणेश भगवान पार्वती मातालाई माध्यम बनाएर अवतरित हुनुभयो। उहाँले दुरासतको वध गर्नुभयो। हामीले त्यो कथा प्रसंग श्रवण गर्यौं। अगाडि गएर भगवान भोले बाबाले पनि ढुण्डीराजको के गर्नुभएको छ, पूजा गर्नुभएको छ, उपासना गर्नुभएको छ। हेर्नुहोस्, यो यस्तो लीला छ कि यस्तो अपार यहाँ लीलाहरू हामीले श्रवण गर्न पाउँछौं कि भगवान भोले बाबा र माता पार्वतीको विवाह भइरहेको थियो, तर विवाह भइराख्दाखेरि त्यहाँनेरि सर्वपूजित सबैभन्दा अगाडि पूजा गर्ने देवता भनेका श्री गणेश भगवान नै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, त्यस्तो छ यो महिमा। बुझेर बुझिसक्नु छ र यहाँ छैन नि, तर हामीले के सुनिराखेका थियौं कि गौरी पुत्र श्री गणेश भगवान भोले बाबाका पुत्र हुनुहुन्छ, गौरी पुत्र हुनुहुन्छ भनेर हामीले जानेका हौं। त्योभन्दा अरु त हामीले जानेका थिएनौं। तर श्री गणेश पुराणबाट हामीले अन्य विस्तृत ज्ञानलाई प्राप्त गर्यौं। हो, हामीले यो ज्ञानलाई प्राप्त गर्नु नै के हो, हाम्रो कल्याण हुनु हो। जब हामीले यस्ता यस्ता ज्ञानहरू प्राप्त गर्दै जान्छौं तब हामी शुद्ध मुक्त हुन्छौं। हाम्रो यो हृदय शुद्ध हुन्छ, विभिन्न कर्म ग्रन्थीहरू खुल्दै जान्छन्। हामीबाट लोभ अहंकार मोहहरू हटेर जान्छ, रिस राग हटेर जान्छ। त्यसपछि विस्तार गरेर हामी शुद्ध बुद्ध मुक्त बन्दछौं। हो प्यारा भक्त भागवतहरू, हेर्नुहोस् त, श्री गणेश भगवान जो ओंकार स्वरूप हुनुहुन्छ, हामीले त्यो ईश्वरीय तत्व एउटै छ। त्यो ईश्वरीय तत्व अनेक रूपमा परिणत भएको छ। हामीले यो कुरा बुझ्नु पर्दछ। हामीले बुझ्छौं अवश्य पनि पूरा। हामीले सम्पूर्ण 18 उपपुराण 18 महापुराणहरू अन्य विभिन्न कथा प्रसंगहरू श्रवण गर्दै गइसकेपछि यो अवश्य हामीले बुझ्दछौं। जुन दिन हामीले बुझ्दछौं नि त्यो दिनदेखि अब हामी अवश्य पनि शुद्ध बुद्ध मुक्त भयौं। हामीले यो बुझ्न सक्दछौं। हो प्यारा भक्त भागवतहरू, ढुण्डीराज उनी श्री गणेश भगवानको ध्यान गर्नुभयो, आराधना गर्नुभयो भगवान भोले बाबाले पनि। हेर्नुहोस् त, हामीले यी कथा प्रसंगहरू त अगाडि श्रवण गरिसकेका छौं। अनि काशीको रक्षा गर्नुभएको थियो। ढुण्डीराजले ज्योतिषीको रूप धारण गरेर आउनु भएको कथा प्रसंगहरू पनि हामीले श्रवण गरिसक्यौं अगाडि गएर। हेर्नुहोस्, वाराणसीको रक्षा उहाँले गर्नुभएको थियो। अनि हामीले जो भगवान नारायण हुनुहुन्थ्यो, नारायण भगवानले बुद्ध रूप लिएर आउनु भएको कथा प्रसंगहरूलाई पनि हिजो श्रवण गर्यौं। दिवदास नाम गरेका जो राजा हुनुहुन्थ्यो, राजालाई देवताहरूले पनि त्याग गरेको त्यो दुरासदले चाहिँ ध्वस्त बनाएको काशी नगरीलाई ब्रह्माजीले जिम्मा दिनुभएको थियो। दिवदास नाम गरेका जो धर्मात्मा राजा हुनुहुन्थ्यो, उहाँलाई जिम्मा दिने बित्तिकै
उहाँले ल अब म काशी नगरीको संरक्षण गर्छु भन्ने बित्तिकैदेखि त्यहाँ कति वर्ष अगाडिदेखि पानी परेको थिएन। दुरासद नाम गरेको दैत्यले त्यहाँ स्वाहा सुधाकारहरू सबै बन्द गराएको थियो। काशी नगरीमा त्यहाँनिर केही पनि उब्जाउ पनि हुन्थेन, पानी पनि पर्दैन थियो। हेर्नुहोस्, धर्मको लोभ भइसकेपछि पानी वर्षन छोड्दछ। विभिन्न नदी नालाहरू मुहानहरू सुक्दै जान्छ, नदीहरू सुक्दै जान्छन् धर्मको लोभ हुँदै गइसकेपछि। हेर्नुहोस्, प्रकृतिको पूजा हुँदैन। जब प्रकृतिको पूजा हुँदैन त्यस पछाडि प्रकृतिले पनि हाम्रो संरक्षण गर्न छोडिदिनुहुन्छ। हेर्नुहोस्, यानि कि असमर्थ बन्नुहुन्छ नि त, कमजोर बन्नुहुन्छ। प्रकृति देवी शक्ति, हेर्नुहोस्, शक्तिले हाम्रो रक्षा गर्ने हो। शक्तिलाई हामीले बढाएनौँ भने हाम्रो कल्याण हुँदैन हो। भक्त भागवतहरू, प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हेर्नुहोस् त, दुरासदलाई मार्नुभयो, उद्धार गरिदिनु भयो कसले? श्री गणेश भगवानले। तर उद्धार गरेर पनि काशी नगरीलाई त उसले ध्वस्त बनाइसकेको थियो। त्यहाँबाट त भगवान भोले बाबा पनि मन्दराचल पर्वततर्फ लाग्नु भएको थियो। काशी नगरीलाई त्याग गरेर दुरासदलाई चाहिँ त्यहाँ छोडिदिनु भएको थियो। अब श्री गणेश भगवानले उद्धार गरिसकेपछि त्यहाँनिर पुरै एकदम खडेरी परिरहेको थियो। जब दिवदास नाम गरेका राजालाई यसरी ब्रह्माजीले तिमीले काशी नगरीको संरक्षण गर भनेर जिम्मा लाउने बित्तिकै अब त्यहाँ पानी वर्षा हुन थाल्यो। उर्वरा भूमि त्यहाँ भयो। त्यहाँबाट पलायन भएका जति पनि त्यहाँका बासिन्दाहरू थिए सबै काशी नगरीमा आउन थाले, हराभरा भयो। अब त काशी नगरी वाराणसी यति लोभ लाग्दो भयो कि अब दिवदासले त्यहाँ सञ्चालन गर्न थाले, त्यहाँ आफू रहन थाले। भगवान भोले बाबा त्यहाँको नाइके हुनुहुन्थ्यो पहिले, त्यहाँ भगवान भोले बाबाले रक्षा गर्नुहुन्थ्यो पहिले। तर आफ्नो भक्तलाई दुरासदले अब तपस्या गर्यो नि त भगवान भोले बाबाको, उसलाई प्रसन्न, भगवान भोले बाबालाई प्रसन्न बनायो उसले। अनि त्यो भइसकेपछि भक्तको रक्षाका लागि भगवान भोले बाबाले छोडिदिनु भएको थियो नि त काशी नगरी। हामीले यसरी बुझ्ने हो। अनि जब दुष्टको हात पर्यो त काशी नगरी त सबै पुरै सकियो। हेर्नुहोस्, अब त्यस पछाडि भगवान भोले बाबा पनि त्यहाँ आउन सक्नु भइरहेको थिएन, किनकि दिवदासले त्यहाँ राज्य सञ्चालन गरिरहेका थिए। तर अब त्यहाँ मान्छे आइसकेपछि भगवान भोले बाबाले त त्यहाँका जति पनि व्यक्तिहरू रहेका छन्, किरा फट्याङ्ग्रा कीट पतङ्गा आदिदेखि लिएर जति पनि छन्, तिनीहरू त्यहाँ मर्ने बित्तिकै उनीहरूको त अवश्य पनि मुक्ति हुन्छ। भगवान भोले बाबाले उनीहरूको कानमा राम नाम मन्त्र सुनाइदिनुहुन्छ अरे। हामीले यो इतिहास पुराण आदिबाट श्रवण गरेका छौँ। हेर्नुहोस्, त्यसैले अब त्यहाँ जीवहरूको उद्धार गर्नका लागि भगवान भोले बाबा आउन पाइराख्नु भएको थिएन। देवताहरूलाई पठाउनु भयो, देवताहरू पनि त्यहाँ गए। फेरि उनीहरू पनि फर्केनन्। 10 दिक्पाललाई, 12 आदित्य आदिलाई पठाउनु भयो, कोही पनि नफर्केपछि भैरवहरूलाई पनि पठाउनु भयो, भैरवहरू पनि फर्केनन्। हेर्नुहोस् त, काशी नगरी त्यति लोभ लाग्दो भयो। अन्तिममा श्री गणेश भगवानको ध्यान गर्नुभयो अनि भगवान नारायणको ध्यान गर्नुभयो। श्री गणेश भगवानले ज्योतिषीको रूप धारण गरेर जानुभयो, नारायण भगवानले बुद्ध बनेर जानुभयो। त्यस पछाडि अब त्यहाँनिर जो दिवदास थिए, दिवदासले कहिले पनि पाप गरेका थिएनन्। अब बुद्ध भगवानले केही न केही भए पनि नास्तिकवादको प्रचार गरिदिनु भयो। केही पनि होइन, यो यज्ञ इत्यादि होम हवनहरू केही पनि होइन, नगर हे राजन भनेर बताइदिनु भयो। एकदम महात्मा हुनुहुन्थ्यो, शान्तिका दूत हुनुहुन्छ बुद्ध भगवान त। उहाँको अनुयायीहरू सबै थिए। त्यो भइसकेपछि निकै महान नै व्यक्ति रहेछन्, यिनले भनेकै बरु मान्नु पर्यो भनेर दिवदासले मान्न थाले। त्यो मान्न थालिसकेपछि उनको धर्म लोभ भयो। धर्म लोभ भइसकेपछि उनमा अधर्म बढ्यो। अधर्म बढिसकेपछि अब काशी नगरी वाराणसीलाई त्याग गर्नु पर्यो। कसले? दिवदासले। जब काशी नगरीलाई त्याग गर्दैनथे दिवदासले, त्यहाँ भगवान भोले बाबा जान पाउनुहुन्न थियो। हेर्नुहोस्, यस्तो अवस्था सृजना भएको थियो त्यहाँ। त्यसैले अब दिवदासले काशी नगरीलाई त्यस पछाडि छोडे। हेर्नुहोस्, अन्तिममा छोड्न बाध्य भए। त्यहाँनिर भगवान भोले बाबाको उनले शिवलिङ्ग बनाएर चाहिँ पूजा गरे। भगवान भोले बाबाले पनि दर्शन दिनुभयो। त्यस पछाडि भगवान भोले बाबालाई नै फेरि काशी नगरी जिम्मा लगाएर दिवदासले अब आफ्नो गतिलाई, शुद्ध मुक्त उत्तम गतिलाई उनले प्राप्त गरे।
हेर्नुहोस्, कीर्ति रानीलाई कृष्णमत नाम गरेका ऋषिले यो कथा प्रसङ्गहरू सबै श्रवण गराइराख्नु भएको छ र ढुण्डिराजको नाम लिनुपर्दछ, ढुण्डिराजको पूजा गर्नुपर्दछ भनेर कृष्णमतले कीर्ति रानीलाई यो सबै कथा प्रसङ्गहरू श्रवण गराउनु भयो। यस्तो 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 भएको थियो हे रानी, ढुण्डिराजको नाम लिने बित्तिकै पनि सम्पूर्ण अमङ्गलहरू नाश भएर जान्छ भनेर यसरी दुबोको महिमा, शमीपत्रको महिमा, ढुण्डिराजको महिमा र ढुण्डिराजको सबैभन्दा पहिले श्री भगवान भोले बाबाले पनि यसरी ध्यान गर्नुभएको थियो, पूजन गर्नुभएको थियो। उहाँकै माध्यमद्वारा भगवान भोले बाबाले फेरि काशी नगरीलाई प्राप्त गर्नुभएको थियो। हे रानी भनेर यी कथा प्रसङ्गहरू श्रवण गराउनु भयो। त्यसैले तिमीले पनि ढुण्डिराजको पूजा गर भनेर भनिदिनु भयो। त्यस पछाडि कीर्ति रानीसँग बिदा मागेर कृष्णमत नाम गरेका ऋषि त्यहाँबाट हिँड्नुभयो। त्यस पछाडि कीर्ति नाम गरेकी रानीले अब जानुभयो ढुण्डिराजको मन्दिरमा। अब त्यस पछाडि चाहिँ जो कीर्ति नाम गरेकी रानी हुनुहुन्थ्यो, रानीले पनि गएर पूजा गर्नुभयो। त्यहाँनिर प्रतिष्ठित भएका मूर्तिहरूमा पूजा गर्नुभयो। ब्रह्माजीले वेदव्यासजीलाई यी कथा प्रसङ्गहरू बताइराख्नु भएको छ। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, एवं लब्ध्वरा कीर्ति शेषां रात्रिं निनाय च उषस्नात्वा प्रपूज्यासु मूर्तिं पुत्र युताययो। भगवान श्री गणेशबाट वरदान पनि प्राप्त गरिन्। कीर्ति रानीले ढुण्डिराज भगवान प्रसन्न हुनुभयो र आशीर्वाद दिनुभयो, तिम्रो छोराको पनि कीर्ति बढ्नेछ, राजा हुनेछन्, धेरै लामो समयसम्म राज्य गर्नेछन्। हे रानी, हे कीर्ति, हे देवी भनेर श्री गणेश भगवानले आशीर्वाद दिनुभएको थियो। अब श्री गणेश भगवानको पनि कीर्ति रानीले पूजा गरेकी थिइन् र वरदान पाएकी कीर्ति रानी अत्यन्त खुसी भइन् त्यो समयमा। हेर्नुहोस्, अब भगवानको मन्दिर छाडेर आफ्नो नगर जानु परेकोमा यिनी दुखी पनि थिइन्। अब यहाँ मात्र बसेर हुँदैन, आफ्नो नगर पनि जानुपर्दछ भनेर कीर्ति रानीले सोचिन्। हेर्नुहोस्, कृष्णमतले बताएका यी सबै सारा प्रसङ्गहरू श्रवण गरिसकेपछि ढुण्डिराजको श्री गणेश भगवानको पूजा आराधना गरेकी थिइन् नि त कीर्ति रानीले। अनि प्रसन्न पनि बन्नुभएको थियो श्री गणेश भगवान र उहाँले आशीर्वाद दिनुभएको थियो। अनि ढुण्डिराजको नाम जप पनि गरेकी थिइन्। कसले? कीर्ति रानीले। ढुण्डिराजाय नमः, ओम ढुण्डिराजाय नमः। ढुण्डिराजको नाम बारम्बार लिनाले मात्रै पनि सारा अमङ्गलहरू नाश हुन्छ भनेर कृष्णमत नाम गरेका ऋषिले बताउनु भएको थियो। त्यही कुरालाई अनुसरण गर्दै रानीले पनि त्यो मन्त्रलाई जप गरेकी थिइन्। अब त्यस पछाडि आमा छोरा अनेक थरी ध्वजा पताका आदिले एकदमै शोभायमान भएको जलको सिंचन र सुगन्ध सेचनबाट रमणीय बनेको अब फेरि आफ्नो नगरमा पुगे। उनीहरू गए, फर्किए। अब यी कीर्ति रानी त जङ्गलतिर लागेकी थिइन्। हामीले यो कथा प्रसङ्ग अगाडि श्रवण गरिसकेका छौँ। अब त्यसलाई म यहाँ हजुरहरूलाई दोहोऱ्याउँदिनँ, अलिकति बुझ्न सजिलो होस् भनेर मैले थोरै प्रसङ्ग छुवाउने प्रयत्न गरेँ। जङ्गलतिर गएकी थिइन् नि त आफ्नो मरेको छोरालाई काखमा च्यापेर। त्यतिखेर कृष्णमत नाम गरेका ऋषिसँग भेट भएको थियो। उहाँले यो सारा प्रसङ्ग रानीलाई श्रवण गराउनु भएको थियो। अहिले बिदाबारी भइसकेपछि अब रानीले यसरी पूजा गरेर फेरि उनी आफ्नो नगरतर्फ छोरालाई लिएर फर्कँदैछिन्। अब हेर्नुहोस्, अब के हुन्छ त अगाडि ती आमा छोरालाई आएको जानेर अब राजाले पनि थाहा पाए। थाहा पाउने बित्तिकै मनुष्यलाई बोक्ने वाहन लिएर लिन पठाए बाजा गाजाका साथमा। कर्णपुर नामक नगरमा अब भित्रिआए। राजाको नगरको नाम के थियो? कर्णपुर थियो। हेर्नुहोस्, अब राजाका दुईवटी पत्नीको कथा प्रसङ्गहरू हामीले अगाडि श्रवण गर्दै थियौँ। जेठीको नाम थियो कीर्ति, जो कीर्ति यिनै थिइन्। अर्की रानीको नाम थियो कान्छी रानीको नाम प्रभा। हेर्नुहोस्, प्रभालाई त एकदम रोग लागिसकेको छ, आक्रान्त बनिसकेकी छिन् उता। हेर्नुहोस्, आफ्ना छोराको शिरमा सुँगे। अब राजाले श्रद्धापूर्वक आलिङ्गन गरे। अत्यन्त प्रसन्न भए। अब राजा गृहस्थ जीवनलाई अब बिताउन लागे। आनन्दमय अब बन्न लाग्यो। केही काल पछाडि राजाले आफ्ना छोरा क्षिप्र प्रसादनलाई गुणी, नम्र, धर्मात्मा एवं नीतिशास्त्रमा विद्वान भएको जानेर राज्य अभिषेकका सामग्रीहरू जम्मा गरेर राजा पनि बनाइदिए। राज्य अभिषेक पनि गरिदिए। भक्तवत्सल भगवानको जय होस्। अब क्षिप्र प्रसादन के बने? राजा बने। तिनले अब राजाले अब अगाडि गएर के गरे त भन्दा राजाले पनि मन्दारको वृक्षबाट ढुण्डिराज श्री गणेशको मूर्ति बनाए।
अब हेर्नुहोस् है त, मूर्ति बनाए, यी राजाले पनि मूर्ति बनाए। अब यिनका छोरा क्षिप्र प्रसादनले पनि ढुण्डिराजको पूजा गरे। पछाडि गएर राजाको पनि कल्याण भयो। अब यी क्षिप्र प्रसादन राजा बनिसकेका छन्, यिनका पिताको र यिनको पनि के भएको छ, यहाँ कल्याण भएको छ। मन्दारको काठको जुन मूर्ति थियो ढुण्डिराज भगवानको, त्यही मूर्तिमा यिनीहरूले समीपत्र, दुर्वाङ्कुर आदि जहिले चढाउँथे, कहिल्यै पनि छुटाएनन्। हेर्नुहोस्, कहिले पनि छुटाएनन्, अनेक दानहरू गर्दथे। अब त्यस पछाडि 1000 वर्षसम्म राज्य सञ्चालन गरे यी क्षिप्र प्रसादनले पनि पछाडि गएर, र अनेक कालसम्म ती राजा ढुण्डिराजको स्वरूपलाई यसरी सम्झिँदै पूजा गरिरहेका थिए। अब अनेक कालसम्म ती राजा ढुण्डिराजको स्वरूपलाई यसरी सम्झिएर पूजा गरिरहेका कारणले गर्दा श्री गणेश भगवान प्रसन्न हुनुभयो र अन्तिममा उनले पनि स्वर्गमा विराजमान हुने अवसर प्राप्त गरे। हेर्नुहोस्, यसरी अब यहाँनेरि स्वामीपत्रको महिमा बताइयो, ढुण्डिराज भगवानको महिमा बताइयो, र यी जो कीर्ति रानी थिइन्, कीर्ति रानीको महिमा कथा प्रसङ्गहरू यसरी बताइयो। कीर्ति रानी आदिले पनि र यिनीहरूको परिवारले पनि अन्तिममा गएर सत मुक्तिलाई प्राप्त गरे, सद्गतिलाई प्राप्त गरे श्री गणेश भगवानकै कृपाले। अब अगाडि गएर वेदव्यासजीले भन्दै हुनुहुन्छ, विनायकस्य को लोक कस्मिन् लोके च तिष्ठति। वेदव्यासजीले ब्रह्माजीलाई प्रश्न गर्नुभयो। अब अगाडि गएर अब कीर्ति रानीको पनि उद्धार भयो, राजाको पनि उद्धार भयो, क्षिप्र प्रसादनको पनि उद्धार भयो, सबैको उद्धार भइसकेको छ। वेदव्यासजीले अगाडि गएर सोध्नुभयो, हे ब्रह्माजी, हे पितामह, भगवान श्री गणेशको धाम कुन लोकमा रहेको छ? श्री गणेश भगवानको धाम कस्तो रहेको छ त्यो पो मलाई जान्न मन लाग्यो। मेरो यस संशयलाई हजुरले छेदन गरिबक्सियोस्। हजुर त सर्वज्ञ होइबक्सनुहुन्छ, तसर्थ हजुरलाई छाडेर कसलाई म अरू सोध्न जाउँ? म अरूलाई सोध्न सक्दिनँ। हजुर नै कृपाका पात्र होइबक्सनुहुन्छ। हजुरले नै सबै कुरा बताइदिनुहोस्, म सबै कुरा हजुरकै मुखबाट सुन्न चाहन्छु। भनेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, मयापि नारदायोक्तो मुद्गलाय च तेन च काशीराजाय चाख्यातो लोको वैनायक शुभः। हे व्यास, तिम्रा यस प्रश्नको उत्तर एक दिन मैले नारदजीलाई पनि दिएको थिएँ। नारदजीले पनि मलाई यही प्रश्न सोधेका थिए कि श्री गणेश भगवानको धामको नाम के हो? श्री गणेश भगवान कहाँ बस्नुहुन्छ? अथवा श्री गणेश भगवानको धाम कस्तो रहेको छ? यही प्रश्न सोधेका थिए नारदले पनि। नारदजीले मुद्गल ऋषिलाई मैले बताए अनुसार यो प्रसङ्ग बताएका थिए, र मुद्गल ऋषिलाई पनि काशीराजले एकचोटि यही प्रश्न सोधेका थिए, र मुद्गल ऋषिले पनि काशीराजलाई त्यही उत्तर दिएका थिए जुन उत्तर मैले नारदजीलाई दिएको थिएँ। विनायकको त्यो लोक भगवान श्री गणेशको सकाम दायिनी शक्तिद्वारा निर्मित भएको छ। त्यस लोकको निर्माण गरेपछि भगवान गणेशले आफ्नै नामबाट त्यसको विनायक लोक भनी नामाकरण गर्नुभएको छ। विनायक लोक रहेको छ भगवान श्री गणेशको लोकको नाम। अर्को नाम पनि बताइन्छ, त्यो नाम अगाडि हामीले श्रवण गर्दै जाँदा अवश्य पनि सुन्नेछौँ। हो प्यारा भक्त भागवतहरू, भगवान श्री गणेशको कृपाले गणेश धाममा जाने विमानमा सवार भएका काशीराजले आफ्ना चर्मचक्षुले विनायक लोकको दर्शन गर्न पाएका थिए। अगाडि हामीले काशीराजको प्रसङ्गहरू पनि श्रवण गरिरहेका थियौँ। हो प्यारा भक्त भागवतहरू, र अगाडि पनि आउँछ काशीराजको घरमा त को हुनुहुन्छ, हामीले त्यो कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हो प्यारा भक्त भागवतहरू, शुक्ल नाम गरेका ब्राह्मणको कथा प्रसङ्गदेखि यता चाहिँ यी कथा प्रसङ्गहरू मोडिएको थियो। अब फेरि त्यो कथा प्रसङ्ग अगाडि गएर जोडिन्छ। हामीले त्यो श्रवण गर्दै अगाडि बढिरहौँ, हामीले बुझ्दै जानेछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब यहाँ जो काशीराज हुनुहुन्थ्यो, काशीराजका नगरीमा त उनी बाल श्री गणेश हुनुहुन्छ। हामीले त्यो अगाडि श्रवण गर्दै थियौँ, त्यो हामीले भुलेका छैनौँ। अब
यहाँ जो काशीराज थिए, काशीराजले पनि विनायक लोकको दर्शन गर्न पाएका थिए। विनायक लोकको दर्शन गरिसकेपछि त्यहाँ कसैले पनि दुःख र सङ्घर्ष गर्नु पर्दैन। ब्रह्माजीको एक कल्पसम्म त्यो भक्त त्यहाँ ज्योतिर्मय रूपमा निवास गर्न पाउँछ। त्यहाँको भोग समाप्त भएपछि त्यसले इक्षु सागरमा गएर भोग गर्दछ। त्यो गणेश धाम महाप्रलयको बेला पनि अविनाशी रूपमा रहन्छ। त्यो धाम भगवान श्री गणेशको सनातन विश्राम स्थान हो। सिद्धि र बुद्धिले त्यहाँ रहेर सधैँ श्री गणेशको सेवा गरिरहेका हुन्छन्। सिद्धि बुद्धि सधैँ श्री गणेशको साथमा विनायक लोकमा रहेका हुन्छन्। सामवेदले पनि सामगानद्वारा भगवान गणेशको आराधना गरिरहेका हुन्छन्। त्यस धाममा पुग्ने भक्तलाई कल्पवृक्षले पनि चिताएका कुरा प्रदान गर्दछन्। त्यही पुग्ने भक्तले भगवान श्री गणेशको प्रभावबाट अकल्पनीय समृद्धि र आनन्दको भोग गर्न पाउँछन्। मैले नै अनेक थरी देवलोकहरूको बयान गरेको छु, तर श्री गणेशको दिव्य धामको वर्णन गर्ने मेरो शक्ति छैन। ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ। त्यसैले मैले संक्षेपमा वर्णन गरेँ। अब अरू के तिमी सुन्न चाहन्छौ भन। ब्रह्माजीले यसरी प्रश्न गरिसकेपछि वेदव्यासजीले अगाडि गएर फेरि भन्नुहुन्छ। कथञ्च काशीराजेन प्राप्तं तत्स्थानमोत्तमं मुद्गलस्योपदेशेन तन्मे संसितुमर्हसि। हे भगवान, काशीराजले मुद्गल ऋषिको उपदेशबाट भगवान श्री गणेशको धाम कसरी प्राप्त गरे त? हजुरले अगाडि भन्नुभयो कि काशीराजले श्री गणेशको धामलाई प्रत्यक्ष आफ्नो आँखाले देखेका थिए भनेर भन्नुभयो। कसरी देखे त काशीराजले? यसरी सोधिसकेपछि अब ब्रह्माजीले फेरि भन्नुहुन्छ। तीर्थयात्रा प्रसङ्गेन मुद्गलस्तं नृपं ययौ सपूजयित्वा पप्रच्छ सर्वज्ञं तं मुनिं नृपः। एक पटक मुद्गल ऋषि तीर्थयात्राको प्रसङ्गले काशीराजको दरबारमा पुग्नु भएको थियो। ती काशीराजले सर्वज्ञ ऋषि मुद्गललाई सम्मान पनि गर्नुभएको थियो। राजाले भन्नुभयो मुद्गल ऋषिलाई भेटेपछि, विनायकस्य लोकः कः प्राप्यते स कथं मया। हे मुद्गल ऋषि, आज मेरो घर धन्य भएको छ। हजुरलाई मैले आराम गर्ने समय पनि दिइसकेको छु। अब मलाई यो बताइदिनुहोस् कि विनायक लोक कस्तो छ र त्यसलाई म कसरी प्राप्त गर्न सक्छु। मुद्गल ऋषिले अगाडि गएर भन्नुभयो। स्वानन्द भुवनेत्येवं निजलोकेति च द्वयम्। हे राजन, विनायक लोकका स्वानन्द भुवन र निज लोक यी दुवै नाम हुन्। विनायक लोकका पनि विनायक लोक हो भगवान श्री गणेशको लोक, तर अब विनायक लोकका पनि दुईवटा नाम रहेका छन्। ती के हुन्? स्वानन्द भुवन र निजलोक। विनायक लोकको नाम र महिमा विख्यात रहेको छ। धरतीमा जब देवान्तक र नरान्तक नामका दुई दैत्यहरू उत्पन्न भए, यिनीहरूको अराजकता ज्यादा बढो। यो कथा प्रसङ्ग हामीले अगाडि श्रवण गरेका थियौँ, देवान्तक र नरान्तकको। तिनको वध गर्न भगवान श्री गणेशले मनुष्यको रूप लिएर आउनु भएको थियो, यानि कि मनुष्यको अवतार धारण गर्नुभएको थियो। कसले? श्री गणेश भगवानले। उहाँले बालकका रूपमा रहेर अद्भुत लीलाहरू देखाउनु भएको थियो। र यहाँनिर भन्दै हुनुहुन्छ मुद्गल ऋषिले, उहाँ आउनुभन्दा अगाडि नै, यानि कि श्री गणेश भगवान मनुष्य बनेर आउनुभन्दा अगाडि नै मुद्गल ऋषिले काशीराजलाई बताउनु भएको थियो। यो आउनुहुनेछ हे काशीराज, उहाँ बालकको रूपमा आउनुहुनेछ। उहाँ यस मर्त्यलोकमा आफ्नो इच्छा अनुसार विचारण गर्नुहुनेछ। महाबली बालकका नाम रूपबाट उहाँ प्रख्यात पनि हुनुहुनेछ। महाबली पनि उहाँको नाम रहनेछ, किनकि अत्यन्त बलशाली बन्नुहुनेछ। त्यो समयमा महाबली भनेर पनि यसरी अरूले नाम राखिदिनेछन्। वाराणसी नजिकैमा घर बनाएर बस्ने एकदम दरिद्र दुखी शुक्ल ब्राह्मणको घरमा पाहुना भनेर उनले दिएका रुखा र सुखा भोजनहरू ग्रहण गर्नुहुनेछ। श्री गणेश भगवानले मनुष्य रूप धारण गरेर आउँदा शुक्ल ब्राह्मणलाई इन्द्रले पनि नपाउने अमोघ लक्ष्मी प्रदान गरेर फर्कनुहुनेछ उहाँ। र विवाहको निम्तोमा काशी फेरि आउनुभएका भगवान श्री गणेशले अपूर्व पुरुषार्थ फेरि त्यहाँ देखाउनु हुनेछ। हे राजन, जब बालक रूप भगवान श्री गणेश तपाईँको दरबारमा आउनुहुन्छ, त्यसबेला तपाईँले उहाँको अपूर्व भक्ति गर्नुहुनेछ। त्यस भक्तिका कारण तपाईँले श्री गणेशको विनायक धाम प्राप्त गर्नुहुनेछ।
यसरी मुद्गल ऋषिले बताइदिनु भयो कसलाई? काशीराजलाई। हे वेदव्यास भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। यति कुरा भनेर मुद्गल ऋषिले हे वेदव्यास अब फर्कनु भयो। आफू जताबाट आउनु भएको थियो त्यतै फर्कनु भयो। फर्कनु भएपछि बुद्धिमान काशीराजले श्री गणेशमा अब भक्ति गर्न थालेका थिए त्यो समयदेखि। ओहो भनेपछि कश्यप ऋषिका नन्दन छोरा बनेर आउनुहुनेछ, ब्राह्मणको घरमा उहाँ आउनुहुनेछ मनुष्य रूप लिएर, अनि मेरो राजदरबारमा पनि आउनुहुनेछ भनेपछि अहिलेदेखि मैले भक्ति गर्न थालेँ भने पक्कै पनि मेरो कल्याण हुनेछ भनेर श्री गणेशमा भक्ति गर्न थालिसके। अब काशीराजले श्री गणेशमा भक्ति गर्न थालिसकेका थिए। हे वेदव्यास काशीराजले ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ, अब उहाँको बालक रूपमा कहिले जन्म हुन्छ होला भनेर काशीराजले पर्खन थाले। कहिले काशी आउनुहुन्छ होला भनी श्री गणेशकै प्रतीक्षामा बसिरहे। अब काशीराज धेरै समयपछि कश्यप ऋषिका घरमा उहाँले मनुष्यको रूपमा अवतार लिनुभयो अरे भन्ने थाहा पाए। त्यसबेला अद्भुत चमत्कार देखाएका कुराहरू काशीराजले थाहा पाए र उहाँले अनेक थरी दैत्यहरूको वध गर्नुभयो र अनेक बाललीलाहरू पनि देखाउनु भएको थियो। त्यो समयमा कसले? श्री गणेश भगवानले यहाँनिर बताउँदै हुनुहुन्छ वेदव्यासजीलाई। शुक्ल ब्राह्मणका घर गएर भोजन ग्रहण गरेर तिनको दरिद्रता नाश गर्नुभएको थियो। हे वेदव्यास त्यस पछाडि उहाँ फेरि काशीराजकै दरबारमा आउनुभयो। उहाँले आफ्नै प्रतापबाट देवान्तक र नरान्तक नामक दैत्यको वध गर्नुभयो। दैत्यहरूको वधपछि भगवान श्री गणेश क्षीरसागरको माझमा रहेर स्वानन्द भुवनमा अब आउनुभयो। हे वेदव्यास यता काशीराजले पनि श्री गणेशको दर्शन पाए। त्यो समयमा यता काशीराज श्री गणेशको विरहबाट अब व्याकुल भए। जब यसरी नरान्तक र देवान्तकको वध गरिसकेर श्री गणेश भगवान क्षीरसागरमा जानुभयो स्वानन्द भुवनमा, त्यस पछाडि काशीराज श्री गणेशको विरहबाट व्याकुल भए। ती दिन रात सपना विपना सुख दुःख सबै परिस्थितिमा श्री गणेशको ध्यान र सम्झना गरिरहन्थे। कुनै मानिसलाई देख्दा यी गणेश नै हुन् कि भनी आलिङ्गन गर्न पुग्थे। यस्तो अवस्था भयो अब काशीराजको। हेर्नुहोस् है त, राजसभामा बस्दा पनि सभासदहरूलाई गणेश मानेर व्यवहार गर्थे। उनका लागि संसार गणेशमय बनेको थियो। यति तन्मय थिए कि त्यसको कुनै दृष्टान्त दिन पनि सकिँदैन। त्यस्ता तन्मय भएका थिए काशीराज। उनी तन्मय भएर रात र दिनमा देखिने सबै दृश्यहरूमा श्री गणेशकै अनुहार हेरिरहेका हुन्थे। कहिले हे भगवान श्री गणेश तपाईँले कति बेला दर्शन दिनुहुन्छ भनी नखाएर बसिरहेका हुन्थे। कहिले एक घाँस मात्र खाएर बस्ने गर्दथे। को काशीराज श्री गणेशको सम्झना आउँदा खान छोडिदिन्थे। कहिले श्री गणेशको सम्झना हुँदा हाँसिरहन्थे, कहिले नाचिरहन्थे। त्यस्तो अवस्था भयो अब काशीराजको। कुनै रातको सपनामा भगवानको स्वरूप देख्न पाए भने धेरै बेरसम्म निदाइरहन्थे। राजाको यसरी श्री गणेशमा तन्मयता बढेपछि अमात्यहरूले ठूलो चिन्ता गर्दै भने यदि यहाँका मानिसहरूले राजाको यो अवस्था थाहा पाए भने शासनमा ठूलो विघ्न आउनेछ र परचक्री राजाहरूले आक्रमण गर्नेछन्। यस्तो स्थितिमा कसरी सुधार ल्याउने होला, राजालाई कसरी सुधार्ने हो? यसरी मन्त्रीहरूले राजदरबारमा रहेर परस्पर चिन्ता गरिरहेकै समयमा अब ईश्वरको ध्यान गर्न छोडेर मुद्गल ऋषि काशीराजका समीपमा आइपुग्नु भयो। त्यो समयमा हे वेदव्यास भनेर यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ र मुद्गल ऋषि यसरी अब काशीराजको दरबारमा आइसकेपछि मुद्गल ऋषिको दर्शन पाइसकेपछि चेतना प्राप्त गरेका राजाले उनलाई प्रणाम गरेर काशीराजले मुद्गल ऋषिलाई आसनमा बसाएर विधिपूर्वक पूजा गरे। त्यस पछाडि हात जोडेर भने हे मुनिवर हजुरको दर्शनबाट मेरो वंश जन्म माता पिता घर आँखा सेवक सबै पदार्थहरू धन्य भएका छन् भन्दै यसरी काशीराजले स्वागत गरेका थिए। कसको? मुद्गल ऋषिको। त हजुर जस्ता ब्रह्मज्ञानी ऋषिहरूको कृपाबाट मानिसहरूले संसार तर्ने ज्ञान र परम पद पाउँदछन्। यत प्रसादात् परम स्थानम संसार तारणम नृणाम। जसले हजुर जस्ता मुनिहरूको अपमान गर्दछन् ती मानिसहरूको अवश्य पनि अधोपतन हुने गर्दछ। ती मानिसहरूले परम गोता नरकमा लगाउन पाउँदछन्, अपमान गर्दछन् भने।
हे ऋषिवर, आज मैले हजुरलाई पुण्यले देख्न पाएँ। तमुवाच ततो विप्रो वाचा तस्य सुतोषितः। आज म सन्तोष भएको छु। राजाको उक्त भनाइबाट सन्तुष्ट हुनुभएका ऋषिले राजालाई सम्बोधन गर्दै भन्नुभयो अगाडि, त्वादृशस्तु विनीतात्मा नैव दृष्टो न च श्रुतः पूजनात् परितुष्टो हम वाञ्छितं ते ददाम्यहम्। हे राजन, तपाईँ जस्तो नम्र स्वभावको राजा मैले कहीँ देखेको छैन र सुनेको पनि छैन। तपाईँले गर्नुभएको पूजाबाट म प्रसन्न छु। के चाहनुहुन्छ भन्नुहोस्, म त्यो दिन्छु। अब अगाडि गएर मुनिको वाक्य सुनेर प्रसन्न भएका काशीराजले भन्न लागे, हे मुद्गल ऋषि, म यसै शरीरबाट श्री गणेशको धाम, दिव्य धाम स्वानन्द भुवनमा जान चाहन्छु। म यही शरीरबाट स्वानन्द भुवनमा जान चाहन्छु। श्री गणेश भगवान मेरो घरमा आउनु भएको थियो, तर उहाँ फेरि गइसक्नु भएको छ। त्यसैले मलाई साह्रै चिन्ता लागिरहेको छ। हे प्रभु, ज्ञान मात्र होइन, त्यहाँ धेरै दिनसम्म आनन्दपूर्वक बस्न पनि चाहन्छु। मलाई सम्पत्ति धन केही पनि चाहिएको छैन, राज्य पनि चाहिएको छैन। हे राजा, हे ऋषीश्वर, मेरो यो प्रार्थना रहेको छ, मेरो यो प्रार्थनालाई सुनिदिनुहोस्। मुद्गल ऋषिले अगाडि गएर अब राजालाई भन्नुभयो, हे राजन, तपाईँ यसै मानव शरीरबाट भगवान श्री गणेशको स्वानन्द भुवनमा पुग्नु हुनेछ, किन चिन्ता गर्नुहुन्छ? त्यहाँबाट तपाईँलाई फर्कनु पनि पर्ने छैन। तर स्वानन्द भुवनमा जानुभन्दा पहिले ब्रह्मकल्पमा 5000 वर्षसम्म मर्त्य लोकमा सुख भोग गरेर मात्र तपाईँ त्यहाँ पुग्नुहुनेछ, त्यतिकै पुग्न पाइँदैन। काशीराजले अगाडि गएर भने, अब फेरि, हे मुद्गल ऋषि, त्यो विनायक लोक कस्तो छ त? त्यसको बारेमा बताइदिनु होस् न त। त्यसको वास्तविक नाम के हो? कुन पुण्यले त्यहाँ जान पाइन्छ? मैले अरू लोकका विषयमा धेरै सुनेको छु, तर विनायक लोकको विषयमा कहिल्यै पनि सुनेको छैन। हजुरले मलाई त्यसबारे जानकारी गराउनुहोस्। मुद्गल ऋषिले अगाडि गएर भन्नुभयो, श्रेणु राजन मया श्रावी महिमा कपिलान मुने सामान्यतः सर्वलोका प्रसिद्धाय श्रुतास्त्वया। हे राजन, मैले श्री गणेश लोकको महिमा कपिल ऋषिबाट सुनेको हुँ। तपाईले थाहा पाएका लोकहरू संसारमा प्रख्यात छन्, तर गणेश लोकको गति सबैका लागि दुर्लभ छ। जो कोही त्यो लोकमा जान अलिकति कठिन पनि छ। कसैले यसलाई दिव्य लोक भन्ने गर्दछन् र कसैले निज लोक पनि भनेर भन्ने गर्दछन्। त्यस लोकमा एउटा उत्तम पीठ रहेको छ, जसको नाम सकाम दायिनी पीठ हो। भगवान गणेश त्यसै पीठमा विराजमान हुनुहुन्छ। हे बुद्धिमान राजा, त्यो पीठ 5000 योजन अर्थात् 20000 कोष फैलिएको छ र रत्न एवं सुवर्णमय भूमिमा अडिएको छ। त्यसबाट निस्कने प्रकाशका धाराहरूबाट दिशाहरू प्रकाशित हुन्छन्। त्यसको अर्को नाम स्वानन्द भुवन पनि हो। यो भुवन इक्षु सागरका माझमा रहेको छ। वेद ध्यान, दान, व्रत, यज्ञ, जप र अनेक किसिमका तपबाट पनि यो धाम कहिल्यै प्राप्त गर्न सकिँदैन। केवल श्री गणेशमा नित्य भक्ति एवं मानिसले यसरी श्री गणेशमा जहिले तहिले भक्ति गर्दछन् भने मात्र श्री गणेशको कृपाबाट त्यो धाम जान पाउँछन्। त्यो भगवान गणेश समष्टि अर्थात् विराट स्वरूपमा र व्यष्टि अर्थात् अवतारी गणेशका रूपमा गरे यसरी दुई प्रकारले चाहिँ त्यहाँ रहने गर्नुहुन्छ। को? श्री गणेश भगवान आफ्ना चरणहरूबाट शेष नागका सहस्र शिर र सप्त पाताल र महामत्स्य र कश्यपलाई व्याप्त गरेर आँखाहरूबाट सम्पूर्ण दिशा ढाकी केशहरूद्वारा आकाशलाई छोपेर आफ्नो आधार कमलमा रहनुभएका पुण्यवान श्री गणेशले भ्रूमध्यमा रहेको दुई पाते अग्नि चक्रमा ध्यान गर्नुहुन्छ। खेचरी समुद्रले सम्पन्न हुनुभएका श्री गणेशले आफ्नो ध्यान प्रक्रिया अगाडि बढाउनुहुन्छ। यसरी ध्यान गर्न अन्य कुनै देवता समर्थ हुँदैनन्। 1000 पाद भएको दिव्य प्रभाले सम्पन्न ब्रह्माण्ड कमल छ। त्यसमा भगवान गणेश तेजो रूप लिएर विराजमान हुनुहुन्छ। हृदयमा 12वटा पात भएको कमल रहेको छ। नाभि चक्रमा 10वटा पात भएको कमल रहेको छ र यसरी
घाँटीमा 16वटा पात भएको कमल रहेको छ। ती सबै कमलहरूमा भगवान श्री गणेश सत्य लोकमा भगवान ब्रह्माजी ज्योतिर्मय रूपमा रहनु भए झैँ तेजोमय रूप लिएर प्रकाशमान हुनुहुन्छ। वैकुण्ठमा 12 पाते कमलमा भगवान विष्णु विराजमान हुनुहुन्छ। कैलाशमा कण्ठको आकृति भएको कमलमा पञ्चमुख भगवान शिव विराजमान हुनुहुन्छ। त्यसै गरी भगवान गणेश पनि विनायक लोकमा विराजमान हुनुहुन्छ। विराट रूप लिनुहुने श्री गणेशको स्वरूप विचित्र हुने गर्दछ। उहाँका आँखाका रूपमा सूर्य चन्द्रमा र अग्नि देवता रहेका छन्। मानिसको दृष्टिमा आउने भूमण्डल समान विशाल उहाँको पेट छ। 21वटा स्वर्गहरूलाई अर्थात् 7 भूस्वर्ग, 7 पाताल स्वर्ग र 7 अन्तरिक्ष स्वर्ग व्याप्त गरेर रहनुहुने भगवान गणेशका रोमहरू वनस्पति र वृक्ष नै हुन्। नदी र सागर उहाँका पसिनाका थोपा हुन्। उहाँको रोमका प्वालमा रहने ब्रह्माण्डका समक्ष अन्य ब्रह्माण्डहरूको मूल्यवत्ता र परिणाम धुलो बराबर पनि हुँदैन। भगवानको विराट स्वरूपमा 33 कोटी देवता र करोडौं जीवहरू डुम्रीको फलभित्र लामखुट्टे अथवा किराहरू रहे झैँ रहेका हुन्छन्। स्वानन्द भुवनको रचनाको विषयमा म तपाईलाई बताउँछु। भगवान गणेशको विराट रूपको शिरमा मेरु पर्वतको शिखर छ, जुन शिखरले कैलाश शिखरको समानता प्राप्त गरेको छ। त्यो भुवन 1000 योजनसम्म फैलिएको छ र रित्तो पनि छ। मुनिहरूले त्यसलाई सहज रूपमा प्राप्त गर्न सक्दैनन्। त्यहाँ एउटा भ्रामिका नामक शक्ति रहेको छ। त्यसका वरिपरि भुवराहरू घुमिरहेका हुन्छन्। ब्रह्माजीको आधार शक्ति त्यस लोकको उज्जवल मस्तक भागमा रहेको छ। त्यो सुवर्ण समान चम्किलो र करोडौं सूर्यका कान्तिले सुहाएको छ। शिरमा जटाभार एवं विकराल मुखमण्डल धारण गर्ने 1000 सूर्य चाहिँ प्रकाशमान छ र त्यसले आफ्नो प्रकाशबाट दशै दिशालाई चहकिलो तुल्याएको छ। अनन्त सूर्य समान ज्योतिर्मय र 10,000 योजन फैलिएको पीठमा 1 योजन फैलिएको स्वानन्द भुवन छ। त्यहाँ सुवर्ण र मणिबाट बनेका असंख्य घरहरू छन् र असंख्य हात्तीको शिरमा हुने गजमुक्ता पनि छन्। भगवान गणेशको कृपाबाट मात्र दुःख र मोहबाट रहित भई त्यहाँ पुगेर आनन्दको साम्राज्य प्राप्त गर्न सकिन्छ। हे राजन, स्वानन्द भुवनको उत्तरपट्टि इक्षुसागर रहेको छ। त्यसको माझमा एउटा 1000 पाते कमलको लहरा रहेको छ र त्यसमा चन्द्रमा झैँ चहकिलो 1000 पात भएको सहस्त्रपत्र कमल छ। त्यस कमलको कर्णिकामा भगवान श्री गणेशको दिव्य शैया तयार गरिएको छ। त्यो शैया सुन र मणिबाट बनेको छ। त्यहाँ भगवान गणेश दिव्य वस्त्र र गहनाले अलङ्कृत भई शयन गर्नुहुन्छ। सिद्धि र बुद्धिले वरिपरि रहेर भक्तिपूर्वक श्री गणेशको पाउ दबाइरहेका हुन्छन्। उनीहरूले त्यहाँ सामवेदले प्रत्यक्ष रूप धारण गरेर भगवानको गुणगान गरिरहेका हुन्छन्। सम्पूर्ण शास्त्रहरूले पनि साकार स्वरूप धारण गरी उहाँको स्तुति गर्दछन्। पुराणहरूले पनि मूर्त रूप धारण गरेर हात जोडी भगवानका गुणहरूको बयान गर्दछन्। त्यो समयमा यानि कि त्यहाँ यदि जान पाउनुभयो भने तपाईले यो सारा स्तुतिहरू देख्न पाउनुहुनेछ। यसरी भन्दै हुनुहुन्छ जो मुद्गल ऋषि हुनुहुन्छ। मुद्गल ऋषिले अगाडि गएर यी सबै जति पनि त्यहाँका महिमाहरू थियो त्यो महिमाहरू गाउँदै गाउँदै अगाडि बढ्नुहुन्छ र मानिसहरू पुण्य गरेर श्री गणेशको आराधना गरी त्यो धाममा प्राप्त हुन्छन्। ती सबै आनन्दको तलाउमा पौडिरहेका हुन्छन् जो व्यक्तिहरू श्री गणेशका धाममा जान पाउँछन्। विश्वका घटनाहरू जान्ने अन्तर्यामी र सर्वव्यापी भगवान गणेश स्वानन्द भुवनमा दिव्य बालकका रूपमा विराजमान भइबस्नुहुन्छ। मुद्गल ऋषिले अगाडि गएर अझै भन्नुहुन्छ, एवं ते कथितो लोको गणेशस्य यथामति। हे काशीराज, मैले तपाईलाई आफ्नो बुद्धि अनुसार गणेश लोकको स्वरूप बताएँ। तपाईले अनन्य भक्ति गरी भगवान गणेशको आराधना गर्नुहोस्। काशीराजलाई यसरी स्वानन्द भुवनको स्वरूप एवं महिमा बताउनु भयो। कसले? उनै मुद्गल ऋषिले। मुद्गल ऋषिले यसरी बताएर आफ्नो आश्रमतर्फ अब उहाँ लाग्नुभयो। काशीराज पनि त्यसै दिनदेखि निरन्तर भगवान गणेशको भजनमा तल्लीन हुन लागे। अब तिनले 5000 वर्षसम्म राज्य भोग गरेर भौतिक शरीर लिएर नै गणेश धाम जाने विमानमा सवार भई भगवान श्री गणेशको धामलाई अन्तिममा गएर उनले प्राप्त गरे। काशीराजले पनि अन्तिममा श्री गणेश धामलाई प्राप्त गरेका थिए। कथमाराधितस्तेन काशीराजेन
विघ्नराट कथञ्च चर्मदेहेन गतस्थानमनुत्तमम्। काशीराजले भगवान गणेशको कसरी आराधना गरे त वेदव्यासजीले अगाडि गएर भन्नुभयो। फेरि कसरी आराधना गरे त, के गरे त, अब त्यो फेरि सुरुदेखि म सुन्न चाहन्छु। र कसरी चर्ममय शरीरका साथ श्री गणेशको स्वानन्द भुवनमा पुगे। मेरो यो संशय रहेको छ, त्यसको निवारण भइसकेको छैन, त्यसको निवारण गरिदिनुहोस्। श्री गणेशका कथा सुनेर कहिल्यै पनि मेरो मन तृप्त भइरहेको छैन। जति सुने पनि सुनौ मलाई त लागिरहेको छ। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ यसरी वेदव्यासको प्रश्न सुनेपछि, सम्यक श्रेणु महाबुद्धे कथां पाप प्रणाशिनी। हे बुद्धिमान व्यास, राम्ररी सुन्नुहोस् है त, म तपाईलाई पाप नाशक कथा सुनाउँछु, जुन कथा श्रवण गर्नाले मात्रै पनि पापहरू नाश भएर जान्छ। जसरी काशीराज वासना मुक्त भएर स्वानन्द भुवनमा गए, यस विषयमा एउटा इतिहास रहेको छ। ज्ञानका सागर जो मुद्गल ऋषि हुनुहुन्थ्यो, तपाईले फेरि अलिकति अगाडिको प्रसङ्गलाई सुन्न चाहनुभयो, फेरि म त्यसलाई अगाडिबाटै सुरुदेखि फेरि म सुनाउन चाहन्छु। मुद्गल ऋषिबाट भगवान श्री गणेश र उहाँको धामका विषयमा राम्ररी जानकारी पाएर अब काशीराजले मन वचन र कर्मबाट श्री गणेशमा भक्ति गरिरहेका थिए। तिनले श्री गणेशको आराधनाका क्रममा उत्तम भक्तिका साथ अनेक गाई र हात्तीहरूको दान पनि गरे। त्यो समयमा तिनले रथ, घोडा, गृह, धन धान्य र 10 दान पनि गरे। कुनै बेला त तिनले आफूसँग भएका जे चिजहरू थिए ती महत्त्वपूर्ण चिजहरू पनि दान गर्न पछि हट्दैनथे। हेर्नुहोस्, आफूसँग जे थियो नि, जस्तै गाई भयो, आफूसँग घोडा भयो, जस्तै केही खसी बाख्राहरू थिए भने त्यो पनि सबै के गर्थे अरे, दान गर्थे। हेर्नुहोस् है, त्यस्ता रहेछ नि। ती भगवान श्री गणेशको प्रीतिका लागि निरन्तर दान कर्ममा निरत थिए। विभिन्न पकवान र मिठाई समेत भोजन गराएर ब्राह्मणलाई सन्तुष्ट र तृप्त प्रदान गरिरहेका थिए। ब्राह्मणहरूसँग तिनले आशीर्वाद माग्ने क्रममा मलाई श्री गणेशमा भक्ति लागिरहोस्, यही वरदान दिनुहोस्, म यही याचना गर्दछु भनेर यसरी माग्दथे। ब्राह्मणहरूले पनि तथास्तु भनेर वरदान दिन्थे। यसरी वरदान दिनाले अझ भक्ति उसको सुदृढ भएर गएको थियो। कसको? काशीराजको। एक पटक माघ शुक्ल चतुर्थी तिथि आयो। एक पटकको कुरा हो। त्यस तिथिमा मंगलबार परेका दिन, मंगलबार पनि परेको रहेको छ माघ शुक्ल चतुर्थीको दिनमा। त्यसै दिन बिहानै उठेर नित्य कर्म र सन्ध्या सम्पन्न गरी अनेक थरी वस्त्र र अलङ्कारले सजिएर आफ्ना जन ब्राह्मण र मित्रहरूलाई बोलाई तिनले अनेक रत्न र वस्त्रहरू समर्पण गरे र भगवान श्री गणेशको पूजा पनि गरे। श्री गणेशको विमान मलाई लिन कहिले आउँछ होला भनी पटक पटक ती आकाशतिर आँखा लगाउने गर्दथे। सभाबाट बाहिर जान लागेका सभासदहरूलाई अब म गणेश लोकमा जाँदैछु, तपाईहरू बस्नुहोस् र मेरो गणेश धाममा प्रस्थान हुने दृश्यलाई अवलोकन गर्नुहोस् भन्ने गर्दथे। हेर्नुहोस्, यस्तो पागल जस्ता भइसकेका थिए। त्यस समयमा अब सबैले राजालाई सम्झाउने पनि गर्दथे, तर पनि श्री गणेश भगवानमै उनी निरन्तर लिप्त रहन्थिन्। र यसरी अब समय बितिरहेको थियो र प्रतीक्षाको धैर्यले पनि सीमा नाग्न लागिरहेको थियो। अब हेर्नुहोस्, समय सकिँदै गइरहेको छ। अब काशीराज गणेश भगवानको धाममा जाने बेला आउँदैछ। भगवान श्री गणेशले काशीराजको शरीर त्यागको समय थाहा पाउनुभयो र थाहा पाएर अब काशीराजले आफ्नो शरीर त्याग गरे। त्याग गरिसकेपछि त्यो थाहा पाएर आफ्ना दूतहरूका साथ अत्यन्त ज्योतिर्मय र दिव्य विमान काशी राजलाई लिन भनेर पठाउने निधो गर्नुभयो। श्री गणेश भगवानले भन्नुभयो, प्रमोदामोद गत्वा तु काशीराजं धरातले। हे मेरा दूत प्रमोद एवं आमोद। हेर्नुहोस् है, भगवानका दूत श्री गणेशका दूत प्रमोद र आमोद, तिमीहरू दुवै पृथ्वी तलमा तपस्या गरिरहेका मेरा भक्त काशीराजलाई मेरो उत्तम विमानमा राखी ल्याएर आओ। अब काशीराजले अब शरीर त्याग गर्दैछन् भन्ने यसरी थाहा पाइसकेपछि अब त्याग गर्ने समय भएको छ। अब म त्याग गर्छु शरीर भनेर बसिरहेका छन्। श्री गणेश धामलाई मैले प्राप्त गर्न सकिनँ, म त सशरीर जान चाहन्थेँ भनेर यसरी बसिरहेका छन्। र उनले घरिघरि शरीर त्याग गरे जस्तो गरेर नाटक पनि गरिरहेका छन्। हेर्नुहोस् है, अब मैले शरीर त्याग गरेँ, म मरेँ भन्छन्, पर्लक्क मर्छन्। यस्तो नाटक पनि गरिरहेका रहेछन् नि यिनले। अब सबैले काशीराज मरे भनेर भन्दा रहेछन् घरिघरि। हेर्नुहोस्, अब त्यो बेलामा श्री गणेश भगवानले पनि दुई दूतहरूलाई पठाउनु भयो। पृथ्वी तलमा तपस्या गरिरहेका छन् मेरा भक्त
तिनले विभिन्न नाटकहरू गरिरहेका छन्, ती मेरा भक्त हुन्, तिनलाई लिएर आऊ। श्री गणेश भगवानले यसरी भनिदिनु भयो। श्री गणेशको आज्ञा प्राप्त गरेर श्री गणेश भगवानलाई नमस्कार गरेर आमोद र प्रमोद अब गणेश लोकबाट दिव्य विमान साथमा लिई काशीराजका समीपमा आए। त्यो समयमा अब श्री गणेशका दूतहरूको तेजबाट हतप्रभ भएका काशीका दरबारीहरूले प्रलयको आगो नै बल्यो कि भन्ने भावना गरिरहेका थिए। गणेशका दूतहरू त्यतिखेर त्यहाँ आउँदा कसैले बादल नभएको आकाशमा बिजुली चम्के झैँ माने, कसैले सूर्य मण्डल नै खसेको हो कि भनेर तर्क गर्न थाले। त्यसबेला घण्टाको आवाज आयो र तुरहीको वाद्य घोष, गन्धर्व एवं अप्सराहरूको नाचगानको स्वर विमानबाट बाहिर आएको सुनेर ती मानिसहरूले अब श्री गणेशको कृपाबाट काशीराजलाई लिन विमान आएको थाहा पाए। अब विमान यसरी आएको थाहा पाउने बित्तिकै सबै नगरवासीहरू भेला हुन थाले। कान्तिले अत्यन्त सुहाएको त्यो विमान काशीराजको आँगनमा उत्रियो। अब प्रमोद र आमोद काशीराजको नजिकमा आए। श्री गणेशका ती दुवै दूतले दिव्य वस्त्र र आभूषण धारण गरेका थिए। तिनीहरूको शरीरमा दिव्य कान्ति छाएको थियो। अत्यन्त उत्तम माला र सुगन्धका सामग्रीहरूद्वारा वातावरणलाई सुगन्धित तुल्याइरहेको थियो। दुवै कामदेव जस्ता देखिन्थे र काशीराजले भगवान गणेशकै रूपमा रहेका ती दुवैलाई नमस्कार गरेर आसनमा बसाली पूजा गरे। अब हेर्नुहोस्, काशीराजले अगाडि त मर्ने नाटक मात्र गरेका थिए, तर मरिहालेका त थिएनन् नि त। हेर्नुहोस् है, अब यसरी आसनमा बसालेर पूजा गरे र केही सोध्न चाहिरहेका थिए, तर ती बोल्न नपाउँदै सबै मानिसहरूले सुन्ने गरी गणेशका दूत आमोद र प्रमोदले भने, हे काशीराज, तपाईलाई हामी भगवान श्री गणेशको सन्देश सुनाउँदैछौँ, सुन्नुहोस्। तीनै लोकमा तपाईँभन्दा प्यारो अर्को भक्त कोही छैन। मैले तपाईँलाई रात दिन सम्झन्छु र तपाईँका गुणहरूको प्रशंसा गर्दछु। तपाईँ धन्य हुनुहुन्छ र पुण्यवान पनि हुनुहुन्छ। तपाईँले मानव जीवनको पूर्ण सफलता प्राप्त गर्नुभएको छ। श्री गणेशको यो सन्देश हो। तपाईँले कस्तो तपस्या गर्नुभयो हामी जान्दैनौँ। तपाईँको दर्शनबाट हाम्रा पाप पनि नष्ट भएका छन्। केही पाप हामीले गरेका थियौँ भने पनि। हेर्नुहोस्, यसरी विद्वान यसरी व्यक्तिहरूको भगवानका भक्तहरूको दर्शन गर्दाखेरि पनि दर्शन गर्ने व्यक्तिको पाप नष्ट हुन्छ। पर ब्रह्म स्वरूप भगवान गणेशले तपाईँको घर आएर अनेक लीला देखाउनु भएको थियो। अगाडि देखाउनु भयो, अनेक लीलाहरू देखाउनु भयो। भगवान श्री गणेश र उहाँका भक्तहरूको महिमा सामान्य मानिसको बुद्धिमा आउने विषय होइन। सामान्य व्यक्तिले यो कुरा बुझ्दैन, यस्तो पनि हुन्छ र भन्न थाल्दछ, तर सामान्य व्यक्तिको बुद्धिको विषय होइन यो। भगवान श्री गणेशले तपाईँको निरन्तर चिन्तन गर्नुहुन्छ। तपाईँप्रति अत्यन्त माया गरेर उहाँले दिव्य वैभवले सम्पन्न विमान पठाउनु भएको छ। हामी आमोद र प्रमोद दुवै भगवान श्री गणेशको आज्ञा पालन गर्ने सेवक हौँ। हामी तपाईँलाई लिन आएका छौँ। अब तपाईँले जाने बेला भयो। हामी तपाईँलाई श्री गणेश लोकमा पुर्याउँछौँ, किनकि भगवान गणेशले छिटो गएर काशी राजालाई लिएर आओ भन्ने आज्ञा दिनुभएको छ। त्यसैले अब तपाईँ हिँड्नु पर्दछ हामीसँग। काशी राजको सभाका मानिस र परिवारका मानिसहरूको बीचमा आमोद र प्रमोदबाट यस्तो सन्देश भएपछि सबैले सुने र आँखाबाट हर्षका आँसु बगाउँदै आनन्दामृतको सागरमा डुबुल्की मारे। अब सबैले केही बेरपछि शान्त भएर केही ध्यान गरे झैँ तिनले आफ्ना आँखा चिम्ले। धेरै बेर पछाडि जागेर आमोद प्रमोदलाई प्रणाम गर्दै भने, हे श्री गणेशका दूतहरू, तपाईँहरू आज आउनुभयो। मेरो जन्म धन्य भएको छ। मलाई जन्माउने मातापिता धन्य हुनुभएको छ। मेरो श्रद्धा धन्य भएको छ। मेरो भक्ति धन्य भएको छ। मेरो सम्पत्ति धन्य भएको छ, किनकि मैले संसारले दुर्लभ मानेका तपाईँहरूका चरणकमलको दर्शन पाएँ। तपाईँहरू श्री गणेशका दूत भएर पनि श्री गणेशकै स्वरूपबाट आउनु भएको छ र मलाई परम धाममा पुर्याउने उद्देश्यले आउनु भएको छ। मेरा लागि तपाईँहरू श्री गणेश समान हुनुहुन्छ। इच्छु सागरको बीचमा रहेका साधारण मानिसहरूले देख्न नपाउने निर्गुण चैतन्यमय सनातन परब्रह्म, एकदम राम्रो झकिझकाउ भएको परब्रह्म रूप, विश्वको उत्पत्ति पालन र नाश गर्ने, सामान्य मानिसको दृष्टिमा नआउने, अणुभन्दा पनि साना ठुला, वस्तुभन्दा पनि धेरै ठुला, संसारमा व्याप्त भएका, यसरी संसारमा व्याप्त भएर रहने, संसारमा आसक्त नहुने, साकार निराकार गुणको भोग गर्ने, गुणदेखि पर रहने, आफ्ना रूपमा प्रकट हुने तर रूप नभएका,
पृथ्वीको भार हरण गर्न अनेक रूप लिने भगवान श्री गणेशले आज हामीमाथि यस्तो ठुलो कृपा गर्नुभयो। ओहो, हामी त धन्य भएका छौँ, हामी त धन्य भएका छौँ। अब यसरी भन्दै अब यहाँनिर काशीराजले यसरी भाव व्यक्त गरिसकेपछि त्यहाँ जम्मा भएका सबै मानिसहरूलाई नमस्कार गरे, सबैलाई अङ्कमाल गरे। अब म बिदा हुन लागेँ भन्दै सबैका मुख हेरे। केही बेर पछाडि दूतहरूले भने, तपाईँहरू विमानमा पाल्नुहोस्, तपाईँहरू सवार हुनु भएपछि मात्र म सवार हुनेछु। यसरी निवेदन गरिसकेपछि काशीराजले आफ्ना मन्त्रीहरूलाई नमस्कार गरी आफ्नो छोरालाई देखाउँदै, हे मन्त्रीहरू, यो मेरो छोरा तपाईँहरूकै हो, यसको रक्षा गर्नुहोस्, प्रजा पालन गर्ने कार्यमा यसलाई सघाउनुहोस्, धर्म र पराक्रम दुवै किसिमबाट सहयोग गर्नुहोस्। ऋषि मुद्गलले मलाई जसरी आशीर्वाद र उपदेश दिनुभएको थियो तदनुसार मैले भगवान श्री गणेशको साक्षात्कार गर्ने मौका पाएको छु। अब म जान्छु भनेर भौतिक शरीर लिएर नै काशीराज श्री गणेशले पठाउनु भएको विमानमा अब सवार भए। भक्तवत्सल भगवानको जय हो। त्यस विमानमा श्री गणेशका दूतहरू बसिरहेका थिए। काशीराज सवार हुन साथ तिनका शरीर सूर्य जस्तै चहकिला भए। श्री गणेशका दूत अमोद र प्रमोदले दिव्य गन्ध र अलङ्कार अर्पण गरी काशीराजको सम्मान गरे। त्यस पछाडि राजालाई साथमा लिई ती दूतहरू वायु वेगले श्री गणेश धामतर्फ प्रस्थान गरे। हेर्नुहोस्, काशीराजले यसरी प्रस्थान गरिसके। अब श्री गणेश धाममा जानका लागि अब भूत प्रेत पिशाच र पाप गर्ने मानिसहरूको लोक छुट्टै हुने गर्दछ। यहाँनिर भन्दै हुनुहुन्छ वेदव्यासजीले, तिनीहरूले त्यहाँ परम गोता भोग्नु पर्दछ। ती प्राणीहरूका आकार बिग्रेका हुन्छन्। सामान्य मानिसले हेर्दा डर लाग्छ। ती दुःख पाउने र नरक भोग्ने मानिसहरूका खुट्टा माथितिर फर्केका हुन्छन्, तर मुख तलतिर फर्केको हुन्छ। कसैका मुख पछाडिपट्टि हुन्छन् भने कसैका आँखा निधारमा देखिएका हुन्छन्, कसैका आँखा छातीमा टाँसिए झैँ रहेका हुन्छन् भने कसैका आँखा पिठ्यूमा रहेका हुन्छन्। कसैको घाँटी साह्रै मसिनो हुन्छ भने कसैको पेट ठुलो हुन्छ। यी सबै पापबाट हुने कुरा हुन्। सूर्यको किरणबाट दिनदिनै असंख्य जीवहरू धरतीमा छरिएर परमाणुका रूपमा विचरण गरिरहेका हुन्छन्। तिनीहरू आकाशको एउटा किनारबाट अर्को किनारातर्फ गइरहेका हुन्छन् र अनेक थरी रूप हुन्छन्। अनेक कष्ट पाएर विलाप गरिरहेका हुन्छन्। पाप गर्ने र नरक भोग्ने मानिसहरूको निम्ति यो यस्तो अवस्था रहन्छ। यानि कि पाप गर्ने र नरक भोग्ने मानिसहरूको यो स्थिति हुन्छ। ती मानिसहरूले दुःख भोग्ने यो लोकको नाम के हो भनेर विमानमा सवार भएका काशीराजले अब अमोद र प्रमोदसँग प्रश्न गर्दछन्। अगाडि अब यिनी प्रस्थान गर्दै थिए। काशीराजले यसरी प्रस्थान गर्दै गर्दा यस्तो अवस्था पनि देखे कि कोही व्यक्तिहरू यसरी नरकमा परिरहेका छन्, दुःख भोगिरहेका छन्। त्यस्तो अवस्था पनि काशीराजले देखिरहेका छन्। त्यो देखिसकेपछि अब यसरी श्री गणेश भगवानका दूतलाई सोध्न लागे। अगाडि गएर दूतहरूले भन्दछन्, प्रेत भूत पिशाचानां लोकोऽयं राजसत्तम निन्दा पैशून्यता सतेय कृतो यान्त्यत्र भूपते। हे राजन, यो भूत प्रेत र पिशाचहरूको लोक हो। निन्दा चुगली र चोरी गर्ने मानिसहरू यहाँ आउँदछन्, यहाँ जान्छन्, यस्तो लोकमा जान्छन्। र त्यसपछि राजाले विमानद्वारा यात्रा गर्ने क्रममा अर्को लोक पनि देखे। हेर्नुहोस् है, पहिले भूत प्रेत आदि भएको लोकलाई राजाले देखे र यो लोक देखिसकेपछि वेदव्यासजीले चाहिँ यसरी सोधेका प्रश्नको उत्तर ब्रह्माजीले दिइराख्नु भएको छ। राजाले यस्तो देखिसकेपछि अब यी जो भगवान श्री गणेशका दूतहरू थिए, दूतलाई सोध्नु भयो राजाले। सोधिसकेपछि फेरि अर्को लोक पनि अब राजाले देख्नुभयो। असुर र राक्षसहरूको लोक थियो त्यो। त्यहाँ अनेकौं आकारका ठाडा रौँ भएका, डर लाग्दो अनुहार भएका, जिब्रो लपलपाइरहने, बादल झैँ गर्जन गर्ने, पृथ्वी समान आकारका राक्षसहरू बसिरहेका थिए। अग्निको कुण्ड जस्तै ज्वालामय ती राक्षसहरूलाई देखेर राजाले फेरि सोधे, हे दूतहरू, यो कसको पुर हो, मलाई बताउनुहोस्। ती दूतहरूले भने, यो डरलाग्दो लोक दुष्ट दानव र राक्षसहरूको हो। वेद र धर्मशास्त्रले बताएका कर्म नगर्ने पापीहरू यहाँ बस्ने गर्दछन्। त्यसपछि राजाले अगाडि बढ्दा गन्धर्वहरूको लोक देखे। गन्धर्व लोकमा चाँदी र सुनका घर थिए। भुइँमा रत्न र सुवर्णका
फर्श बनाइएका थिए। नर नारीहरू काम क्रीडामा रुचि भएका र नाच्न गाउन सिपालु देखिन्थे। अत्यन्त सुखदायक त्यस लोकलाई देखेर राजाले दूतहरूलाई फेरि सोधे, यो पुर कसको हो? तपाईँहरूले मलाई बताउनुहोस्। दूतहरूले भने, यो गन्धर्वहरूको नगर हो। यहाँ गायकहरू आउने गर्दछन्, जसले गीतहरू गाउँदछन्। उनीहरू यस्ता लोकहरूमा आउने गर्दछन्। पुण्यवान गायकहरूले पाउने उत्तम लोक यही नै हो। यदि गायक भएर पनि पुण्य गरेका छन्, धर्म गरेका छन् भने उनीहरूले गन्धर्व लोकलाई प्राप्त गर्दछन्। त्यो लोक यो हो भनेर अब गणेशका दूतहरूले देखाउँदै देखाउँदै काशीराजलाई लिएर जाँदैछन्। यो सिद्ध, चारण, यक्ष र गुयकहरूको पनि लोक हो। अनेक थरी व्रत, दान र पुण्यबाट यो लोक प्राप्त गर्न सक्दछन् व्यक्तिहरूले। त्यसपछि दूतहरूले काशीराजलाई अत्यन्त रमणीय सय अश्वमेध यज्ञ पुरा गरेपछि मात्र पाइने इन्द्रको नगरी देखाए। अब अगाडि हेर्नुहोस्, राजाले पनि हेर्दैछन्, उनीहरूले पनि देखाउँदैछन्। सुवर्ण दान, रत्नदान, गोदान, रथदान, अश्वदान, गजदान र अनेक थरी तीर्थहरूमा स्नान गरेर पुण्य आर्जन गरेपछि साधकहरूले इन्द्रको नगरी अमरावतीको भोग गर्न पाउँदछन्, त्यहाँ आउन पाउँछन्। त्यहाँ अत्यन्त राम्रो इन्द्रको दरबार छ भन्दै ती दूतहरूले राजालाई इन्द्रको दरबार नजर गराए। राजाले पनि इन्द्रको दरबार देखेपछि भने, मैले जस्तो सुनेको थिएँ त्यस्तै यो दरबार रहेछ। त्यसपछि दूतहरूले राजालाई अगाडि बढेर अत्यन्त मङ्गलमय अग्निलोक देखाए। त्यहाँ अग्निहोत्री पुरुषहरू बसेका थिए। त्यहाँ रहेका नर नारीहरू अग्नि झैँ तेजिला देखिन्थे। फेरि दूतहरूले राजालाई शुभ र अशुभ फल प्रदान गर्ने यमलोक देखाए। यानी कि राजालाई दूतहरूले यसरी यमलोक देखाए। त्यहाँ पुण्यवान र पापी दुवै थरी जाने गर्दछन्। त्यो यमलोकमा पुण्यवानले राम्रो फल पाउँछन् भने पापीहरूले नरक भोग गर्दछन् यमलोकमा गएर पनि। यमराजलाई धर्मराज पनि भनिन्छ। ती सज्जनहरूका निमित्त सुन्दर स्वरूपमा देखिन्छन् र अधर्मकै रूपमा सुहाएका हुन्छन्। यानी कि सज्जनहरूका निमित्त सुन्दर स्वरूपमा देखिन्छन्, अधर्मीहरूका हिसाबमा अधर्मीकै रूपमा देखिन्छन्, तर त्यहाँ सज्जनहरूका लागि भने धर्मकै रूपमा सुहाएका हुन्छन्। तर पापीहरूका समक्ष भने ती डरलाग्दा र क्रूर देखिन्छन्। यमलोकमा गएर पुण्यवानहरूले पुण्यका रूपमा फल पाउँछन् भने पापीहरूले नरकका कष्ट भोग गर्ने गर्दछन्। प्राणीहरूले यमलोकमा आएर आफूले जीवनमा गरेका पुण्य र पापका अनेक फलहरू भोग्दछन्। हे राजन भनेर यसरी अब भगवानका दूतहरूले भन्दैछन्, पापीहरू कुम्भिपाक नरकमा ठुला ठुला तलाउहरूमा पकाइन्छन्। तरबारका धार जस्ता तीखा शस्त्र अस्त्रले काटिने र छेडिने गर्दछन्। कहीँ कहीँ त उनीहरूलाई घनले पिट्ने गरिन्छ, काँडाले घोप्ने गरिन्छ। यसरी नै पापीहरूलाई तामिश्र, अन्धतामिश्र र पिपले भरिएको कृमि कुण्ड नरकमा खसाइन्छ। त्यसैले पाप गर्नु हुँदैन। हे राजा, तपाईँ त धर्मात्मा हुनुभएका कारणले गर्दा आज तपाईँले गणेश लोकलाई प्राप्त गर्दै हुनुहुन्छ। काशी राजले ती नरकहरूका मानिसहरूले भोगिरहेको कष्ट देखेर आँखा चिम्लिए, हेर्नै सकेनन्। ओहो हो, अब उनलाई साह्रै चिन्ता बढ्यो। कसलाई? काशीराजलाई। अगाडि बढौँ भने अब छिटो छिटो अगाडि बढिहालौँ। आँखा चिम्लिएर यसरी काशीराजले भन्न थाले दूतहरूलाई, अगाडि बढौँ, लु लु लु, यस्तो त हेर्न सकिँदैन। हेर्नुहोस् है, यस्तो दृश्य देखियो कि नरकमा मानिसहरू कोही पाकिरहेका छन्। हेर्नुहोस् है। त्यसपछि दूतहरूले पनि अगाडि बढेर तिनलाई अत्यन्त आश्चर्यदायक इन्द्रलोक भन्दा पनि विशाल र राम्रो कुबेर लोक देखाए। त्यहाँ सुन र रत्नले बनेका घर थिए र ती घरहरूमा विचित्र किसिमको चमक थियो। जुन मानिसले रत्नदान, सुवर्णदान र तुलादान गर्दछन् ती भाग्यशाली मानिसहरू त्यस उत्तम कुबेर लोकमा प्राप्त हुन्छन्। उनीहरू धनी बन्दै जान्छन्। त्यसपछि अगाडि बढेर दूतहरूले राजालाई अत्यन्त उत्तम वरुण लोक देखाए। वरुण लोक कुबेर लोक भन्दा पनि राम्रो थियो। तीर्थमा गएर अन्नदान गर्ने मानिसहरूले यो लोक प्राप्त गर्दछन्। हे राजन, यहाँ बस्ने प्राणीहरू पानीभित्र बस्दा पनि ओभानै हुन्छन् र तिनले अत्यन्त अनुपम आनन्द भोगिरहेका हुन्छन्। कुवा, तलाउ र पोखरी बनाएर जलदान गर्ने मानिसहरू त्यहाँ गई आनन्द भोग गर्दछन्। वरुण लोक देखाएपछि दूतहरूले केही अगाडि गएर राजालाई सुखदायक वायुलोक देखाए, जसले जेठ असारका महिनामा पङ्खा, उसिर, कपुर दान गर्दछन्। ती मानिसहरू आफ्नो इच्छा अनुसार विहार गर्दै वायुलोकमा रमाउन पाउँदछन्। वायुलोक देखाएपछि दूतहरूले विमान अगाडि बढाएर राजालाई प्रचण्ड तेजले
भरिएको सूर्यलोक देखाए। पञ्चाग्नि साधना गर्ने र सूर्यनारायणमा भक्ति गर्ने मानिसहरू सम्पूर्ण कामना भोग गर्न सूर्यलोकमा आउँछन् र सूर्य समान तेजस्वी भएर उनीहरू रहने गर्दछन्। त्यस्ता मानिसहरू ब्रह्माजीको 100 कल्पसम्म निर्बाध रूपमा यहाँ बस्ने गर्दछन्। हे राजन, त्यस पछाडि दूतहरूले फेरि अगाडि बढ्दै राजालाई नक्षत्रलोक र चन्द्रलोक देखाए। जुन मानिसले मोती एवं फल सुवर्णदान गर्दछन् र सोमयाग पनि गर्दछन्, त्यस्ता महात्माहरू आफ्ना पुण्यका प्रतापले चन्द्रलोकमा जान्छन्। चन्द्रलोक देखाएपछि दूतहरूले विमानलाई अगाडि बढाएर राजालाई गोलोक नजर गराए। जसले विधिपूर्वक ब्राह्मणहरूलाई हजारौं गाई दान गर्दछन्, ती मानिसहरू दान गरिएका गाईहरूका शरीरमा जति रौँ हुन्छन् त्यति वर्षसम्म गोलोकमा निवास गर्दछन्। त्यस पछाडि दूतहरूले राजालाई अति प्राचीन सत्यलोक देखाए। त्यसमा निष्ठा राख्ने, वेदज्ञ, वेदको निरन्तर अध्ययन गर्ने, उत्तम आचार विचारले सम्पन्न शास्त्रज्ञ, पुराणको पाठ गर्ने, निरन्तर पुराण सुन्ने, निरन्तर अन्नदान गर्ने, ठुला ठुला यज्ञ गराउने, तीर्थहरूमा गएर बस्ने मानिसहरू र दान नलिने ब्राह्मण, परोपकारी सज्जन, यहाँ दान नलिने ब्राह्मणहरू पनि जाँदा रहेछन्। हेर्नुहोस् है त, त्यसैले दान लिन थाल्दाखेरि ब्राह्मणको तेज पनि अलिकति कम्ती भएर जान्छ। यी कुराहरू पनि रहेका छन्, हामीले यो कुरा पनि बुझ्नु पर्दछ। र ती व्यक्तिहरू कहाँ जान्छन्? सत्यलोकमा जान्छन्। तपस्वी मानिसहरू, नित्य दान कर्ममा रुचि राख्ने मानिसहरू पनि कहाँ जान्छन्? सत्यलोकमा जान्छन्। सत्यलोक 32 कोषको भूभाग फैलिएको छ। त्यहाँ भक्तिमा तत्पर मुनिगण, राजर्षिगण, देवर्षिगण, दानवगण र गन्धर्वगणका साथै अप्सराहरूद्वारा स्तुति गरिएका र अहोरात्र सेवा गरिएका ब्रह्माजी पनि विराजमान हुनुहुन्छ। सबै लोकहरूभन्दा उत्तम मानिएको ब्रह्मलोकमा इन्द्रलोकमा जस्तै राम्रा घरहरू छन्। र ब्रह्मलोकलाई देखेर राजाले चकित हुँदै दूतहरूलाई भन्नुभयो, राजाले भन्नुभयो, म आज धन्य भएको छु, म अनुगृहित भएको छु। कृपालु भगवान श्री गणेश र तपाईहरूका माध्यमबाट मैले दुर्लभ स्वर्गहरूको दर्शन गर्न पाइरहेको छु। त्यस पछाडि अब दूतहरूले काशीराजलाई तिनै लोकमा विख्यात वैकुण्ठ देखाए। वैकुण्ठमा निरन्तर भक्ति साधना गर्ने वैष्णवहरू जान्छन्। वैकुण्ठ लोक सबै लोकहरूभन्दा उत्तम लोक हो। यसको अरूसँग तुलना गर्न सकिँदैन। यसको महिमा बताउन शेषनाग र ब्रह्माजी पनि असमर्थ छन्। कार्तिक, माघ, वैशाख महिनामा तीर्थ स्नान गर्ने, तिलदान, अन्नदान एवं गोदान गर्ने, निरन्तर गीताको अध्ययन गर्ने, प्राणीहरूको उपकार गर्ने पुण्यवान मानिस तुरुन्तै विष्णु लोकमा प्राप्त हुन्छन्। हेर्नुहोस्, हामीले त कार्तिक मासको कथाहरू पनि श्रवण गरेका छौँ, माघ मासको पनि श्रवण गऱ्यौँ, वैशाख मासको पनि श्रवण गरेका छौँ। यहाँनिर श्री गणेश पुराणमा पनि हेर्नुहोस् त यी महिनाहरूको बारेमा व्याख्या आयो। कस्तो राम्रो कुरा आयो। ल, यो लोक 5000 योजन फैलिएको छ। यसका चारैतिर सूर्य र चन्द्रमाका प्रकाश 24 घण्टा प्रकाशित भइरहन्छन्। त्यहाँ विश्वकर्माले बनाएका अनेक थरी मन्दिरहरू रत्न, सुवर्ण र चाँदीको कान्ति फैलाएर चम्किरहेका हुन्छन्। रत्नहरूबाट निस्कने नौरङ्गी किरण अखण्ड रूपमा देखिने हुनाले त्यहाँ कहिले पनि अन्धकारले प्रवेश गर्न पाउँदैन। यहाँ भगवान मधुसूदन, लक्ष्मी आदि आफ्ना भक्तजन र परिवारजनका साथमा विराजमान हुनुहुन्छ। आफ्ना पुण्यका प्रतापले वैकुण्ठको दर्शन गर्न पाएकोमा काशीराज निकै खुसी भए। अब त्यो समयमा वैकुण्ठको दर्शन गरेपछि अलिकति अगाडि बढेर दूतहरूले राजालाई 1,00,000 योजन फैलिएको र अत्यन्त रमणीय सुमेरु पर्वतको चुचुरामा अवस्थित कैलाश लोक देखाए, जहाँ भगवान शंकर विराजमान हुनुहुन्छ। त्यहाँ सूर्य र चन्द्रमा प्रकाशबाट अवरात्र देदीप्यमान भइरहने भवनहरू छन्। ओम नमः शिवाय मन्त्रको जप गर्ने, निरन्तर रुद्री पाठ गर्ने, शिवको भक्ति गर्दै उत्तम साधना गर्ने पुण्यवान मानिसहरू कैलाश लोकमा जान्छन्। कैलाशलाई देखेर राजाले भने, भगवान श्री गणेशका कृपाले आज मैले कैलाश देख्न पाएँ र देवलोकहरू पनि दर्शन गर्न पाएँ, जहाँ पुण्य गर्ने मानिसहरू मात्र जान्छन्। कैलाश लोक पछाडि 1000 योजनसम्म र सूर्य र चन्द्रमा केही थिएनन्। त्योभन्दा अगाडि हेर्नुहोस् है, कैलाश लोक पछाडि कतै पनि केही पनि देखिन्न थियो। विमान आफ्नो बत्तीको आधारमा अगाडि बढिरहेको थियो। कैलाशलाई पनि पार गरेर विमान अगाडि बढिरहेको छ। 1000 योजन अगाडि बढेपछि राजाले मेघको असह्य गर्जन सुने। त्यहाँ चारैतिर पर्वतहरूका प्रकाश देखिएका थिए र भ्रमर गुन्जन सुनिएको थियो। राजाले दूतहरूलाई सोधे, यहाँ कसले के गरेको शब्द सुनिएको हो? मैले कहिले श्री गणेश धामको दर्शन पाउँछु होला भन्दै
उनले प्रश्न गर्न थाले। कहिले भगवान श्री गणेशको पाउमा शिर राख्न पाउँछु त्यति भन्दा भन्दै राजाले आफ्ना अगाडि भ्रामरीका नामक प्रबल शक्तिको दर्शन गरे। ती शक्ति हजारौं सूर्य चाहिँ चम्किरहेकी थिइन्। तिनमा ब्रह्माण्डलाई एकैचोटि निल्न सक्ने साहस थियो। आफ्नो मुख फैलाइरहेकी र डरलाग्दी भ्रामरीका शक्तिलाई देखेर राजा केही क्षण मूर्छित पनि भए। हेर्नुहोस्, त्यो समयमा दूतहरूले तिनलाई जगाएर सान्त्वना दिँदै अगाडि बढाएर त्यहाँ भ्रामरीका भन्दा पनि भयंकर आधार र शक्तिलाई भ्रामरीकाको शिरमा विराजमान भएकी देखेर राजा फेरि कम्पायमान भए। अब होसबाट बाहिर आएपछि हेर्नुहोस् है, आधार शक्तिका रौँहरू कुटिल थिए, ओठ लामा थिए, जिब्रो फैलिएको थियो र तिनका शरीरबाट प्रवाहको पुञ्ज फैलिरहेको थियो। यो दृश्य देखेर राजा अत्यन्त आतिए। त्यस पछाडि दूतहरूले तिनलाई सम्झाउँदै अगाडि बढाए, नडराउनुहोस् राजन, केही पनि हुँदैन, नडराउनुहोस्। त्यहाँ काशीराजले अब अगाडि कामदायिनी शक्ति देखे। 1,00,000 योजन फैलिएको त्यो शक्ति आधार शक्तिमाथि अडिएको थियो। कामदायिनी शक्तिबाट निस्किएको हावाका कारण पर्वतहरू कम्पायमान थिए। कामदायिनीका शरीरका अङ्गहरू वज्रभन्दा पनि कठोर थिए। त्यस पछाडि दूतहरूले भने, हे राजन, अब भगवान श्री गणेशको धाम स्वानन्द भुवन हेर्नुहोस्। तपाईँले अगाडि हेर्नुहोस्, करोडौं सूर्य समान कान्ति भएको र मङ्गलमय यो स्वानन्द भुवन रहेको छ। तपाईँ काशीमा बसी जुन भवनको ध्यान गर्दा तृप्त हुनुहुन्थ्यो त्यो भवन यही हो। हेर्नुहोस्, यहाँ रत्न र सुवर्णले बनेका हजारौं भवनहरू शोभायमान छन्। मोती, चाँदी र सूर्यकान्तमणिद्वारा बनेका भवनहरू पनि छन्। नीलमणि लगाएर यहाँका भवनहरूको भुइँ तयार गरिएको छ। यहाँका पुरुषहरू अग्नि झैं ज्योतिर्मय छन्। यहाँ पोखरी, ताल, तलाउ र सरोवरहरू शोभायमान छन्। यहाँका सरोवरहरूमा स्वच्छ, चिसो र निर्मल पानी देखिन्छ। यी तलाउहरूका तटमा रत्नहरू जडित छन्। यहाँका तलाउहरूको पानी पिएपछि वृद्ध अवस्था कहिल्यै पनि आउँदैन, भोक र रोग पनि लाग्दैन। यहाँ अनेक वृक्ष र लताहरूद्वारा शोभायमान सुन्दर उद्यानहरू पनि छन्। यिनमा सूर्यको कोटी कोटी कान्ति धारण गर्ने दिव्य औषधिहरू चम्किरहन्छन्। रात परेपछि चन्द्रमा धरतीमा झुकेर आउँदा यहाँका विलासिनी सुन्दरीहरूले निष्कलङ्क चन्द्रमालाई दर्पण मानेर त्यसमा आफ्नो मुख हेर्ने गर्दछन्। यहाँका पुष्प वनको सुगन्धले विहार गरिरहेका युवा युवतीहरूको थकाइ मेट्ने काम गर्दछन्। पुष्प वनको सुगन्धले युवा युवतीहरूको थकाइ मेट्ने काम गर्दछ। यसरी दूतहरूले काशीराजलाई स्वानन्द भुवन अब सबै लोकहरूको दर्शन गराउँदै गराउँदै पुर्याए। हे वेदव्यास, ब्रह्माजीले यसरी बताउँदै हुनुहुन्छ, इक्षु सागरको तीरमा रहेको त्यो स्वानन्द भुवन देखेर ती अब सबै प्रसन्न भए। राजा अत्यन्त प्रसन्न हुनुभयो, दूतहरू पनि प्रसन्न भए। हेर्नुहोस्, यसरी काशीराजलाई कसरी चाहिँ अब भगवान श्री गणेशको धाममा पुर्याइएको थियो त, त्यो म सुन्न चाहन्छु भनेर यसरी वेदव्यासले सोधिसकेपछि ब्रह्माजीले यो सारा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। हामीले पनि श्रवण गर्दै गर्दै आयौँ। अब अन्य कथा प्रसङ्गहरू हामीले भोलिको प्रसङ्गमा अवश्य पनि श्रवण गर्दै अगाडि बढ्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्। हिजो अलिकति एडिटरले थोरै मिस्टेक गरिदिनु भएछ र आवाज दबिएछ। यस्तो समस्या कहिलेकाहीँ हुनसक्छ, तर पनि फेरि हामीले त्यसलाई अपलोड गऱ्यौँ। सबैको दिन मङ्गलमय बनोस्। अब भोलि भेट्ने भाषाका साथ बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।